कम्पोजिट ग्यास सिलिन्डरको सबभन्दा ठुलो विशेषता सेतो भागमा ग्यास आफै देख्न सकिन्छ भन्ने कुरा यो भिडियोमा देखाइरहेको छु। ग्यास सिलिन्डरमा यसरी ग्यास देखिन्छ। यहाँ प्रष्ट देख्न सक्नुहुन्छ। यो ग्यास सिलिन्डरमा हल्लिरहेको छ। तलमाथि बिस्तारै ल हेर्नुहोस्, त्यो ग्यास हो भने यसमा ग्यास कति छ भन्ने कुरा तपाईले आफ्नो सिलिन्डरमा आफै हेर्न सक्नुहुन्छ भन्ने देखाउन खोजेको हो। ल म यताबाट विभिन्न एंगलबाट तपाईहरुलाई देखाइरहेको छु। यो भरि ग्यास सिलिन्डर हो। यसको ग्यासको मात्रा 70% छ भने बाँकी मात्रा चाहिँ के छ त खाली छ, जुन चाहिँ यो फैलिनको लागि ठाउँ राखेको छ। ल म फेरि तपाईहरुलाई जुम गरेर देखाउँछु। यो भरि सिलिन्डरमा ग्यास कति छ भन्ने कुरा तपाईहरुले हेर्यो भने प्रष्ट यसरी देखिन्छ। यो लाइनमा छ, हेर्नुहोस्। यो लाइनमा ग्यास छ, यसरी हेर्नुहोस्। ल हेर्नुहोस्, यहाँ हरियो हरियो देखिन्छ। प्रयोग गरेको ग्यास सिलिन्डरमा पनि आधी वा कति छ भन्ने कुरा यसरी देखिन्छ। सिलिन्डरमा आधी जति छ भन्ने कुरा यसमा राम्रोसँग देखिरहेछ। यसकारण यहाँनिर छ ग्यास। ल हेर्नुहोस्, यो हल्लिरहेछ। यहाँ ग्यास यहाँनिर छ भन्ने कुरा यसरी देखिन्छ। ल यहाँ हेर्नु त, मैले औलो लगाएको ठाउँमा यसरी यहाँ ग्यास हल्लिरहेको छ। ग्यास कति छ भन्ने कुरा देखाइरहेछ। ल हल्लिरहेछ। ल हेर्नुहोस्, ल यो सानो सिलिन्डरमा ग्यासको मात्रा कहाँ छ के छ भन्ने कुरा प्रष्ट देखिरहेछ। यो लाइनमा हेर्नुहोस् त, यो लाइनमा यो लाइन यसरी ग्यास छ कति छ भन्ने कुरा प्रष्ट देखिरहेछ। कम्पोजिट सिलिन्डरमा आफैले ग्यासको मात्रा कति छ भनेर चेक गर्न पनि सकिन्छ। भिडियो मन परेमा शेयर, लाइक, सब्स्क्राइब गर्नुहोला जनचेतनाको लागि।